हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी एउटा इन्ट्रान्स क्वेसन सेट डिस्कस गर्छौँ। मैले एउटा स्याम्पल इन्ट्रान्स टेस्ट भनेर 2020 अथवा 2077 सालको अपकमिङ इन्ट्रान्स एक्जामिनेसन्सको लागि क्वेसन्स कलेक्सन लिएर आएको छु। यो क्वेसन्सहरू चाहिँ सेन्ट जेभियर्स कलेज, स्पेसली सेन्ट जेभियर्स कलेज, एसओएस, प्रसादी जस्ता विभिन्न किसिमको रेपुटेड कलेजमा सोध्न सक्ने खालको क्वेसन्सहरूको कलेक्सन हो। यसमा चाहिँ 100 वटा मल्टिपल चोइस क्वेसन्सहरू रहेका छन्। यसमा इङ्ग्लिस, म्याथमेटिक्स, जनरल नलेज, साइन्स गरेर क्वेसन्सहरू सोधिन्छ। साइन्समा पनि फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोनोमी, जियोलोजी सबैलाई कभर गर्ने गरी क्वेसन्स बनाइन्छ। सुरुमा एउटा इन्स्ट्रक्सन दिएको हुन्छ। यो इन्स्ट्रक्सन चाहिँ हामीलाई यसरी दिएको हुन्छ। यो इन्स्ट्रक्सन हेर्नु होला। दिस सेट एसेस अ स्टुडेन्ट्स कम्पिटेन्सी टु अन्डरटेक अ +2 प्रोग्राम क्लास 11 इन साइन्स। इट कन्टेन्स 100 मल्टिपल चोइस क्वेसन्स भनेर दिएको हुन्छ। तपाईँहरूको परीक्षा सुरु हुनुभन्दा अगाडि तपाईँहरूले यो इन्फर्मेसनहरू सुरुमा पढ्नुपर्छ, अनि मात्रै तपाईँले चाहिँ इन्ट्रान्स टेस्ट सुरु गर्नुपर्छ। यहाँ के भनेको छ भने राइट योर नेम एन्ड सिम्बल नम्बर, अर्थात् तपाईँलाई दिएको कार्ड नम्बर, एडमिट कार्ड नम्बर इन द स्पेस गिभन इन द आन्सर सिट। आन्सर सिटमा तपाईँले लेख्नुपर्छ। ड्युरिङ टेस्ट डु नट लिभ योर सिट अनलेस इट इज नेसेसरी फर विच यु वुड ह्याभ टु टेक पर्मिसन भनेको छ। तपाईँलाई आवश्यकता छ भने सोधेर मात्रै तपाईँ बाहिर निस्किन सक्नुहुन्छ इमर्जेन्सीको केसेसहरूमा। नत्र परीक्षा दिँदै बिचैमा तपाईँ अरू स्कुलको इन्ट्रान्स स्कुलको क्लास जस्तै बाहिर जान्छु, पिसा फेर्छु, यस्तो खालको कुराहरूमा चाहिँ तपाईँले एक्सक्युज पाउनुहुन्न। प्लिज मेन्सन कम्प्लिट साइलेन्स, प्लिज मेन्टेन कम्प्लिट साइलेन्स इन द एक्जामिनेसन हल। एक्जामिनेसन हलमा चाहिँ तपाईँले एकदमै चुपचाप लागेर अरूलाई डिस्टर्ब नगर्ने गरी परीक्षा दिनुपर्ने हुन्छ। डु नट युज क्यालकुलेटर्स। क्यालकुलेटर युज गर्ने केसमा चाहिँ धेरै खालको रुल्सहरू छ है। कुनै कलेजेसहरूले चाहिँ क्यालकुलेटर स्ट्रिक्टली युज गर्न दिँदैन। कुनै कलेजले चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ, तर साइन्टिफिक क्यालकुलेटर नभएको क्यालकुलेटर। यो चाहिँ कहिलेकाहीँ चेन्ज पनि हुनसक्छ। कुनै कलेजले लास्ट इयर दिएर यसपालि नदिने, अथवा लास्ट इयर नदिएर यसपालि दिने खालको रुल्स पनि लाग्न सक्छ। यसपालि कोभिड-19 को केसले गर्दाखेरि यिनीहरूको पोलिसी चाहिँ फरक हुन्छ। क्वेसन्सहरू मोरलेस प्याटर्न एउटै हुन्छ, तर कलेजले लिने पोलिसी, एडमिसनको क्राइटेरिया, इन्ट्रान्सको क्वेसन्सहरू यो चाहिँ केही फरक पर्न सक्छ। त्यसकारणले गर्दा जब फर्म खुल्छ, विभिन्न कलेजले जब फर्महरू खुलाउँछन्, त्यतिखेर तपाईँहरूले इन्क्वायरी गर्नुहोस्। त्यसबाट फेरि बुझ्नुहोस्। कसैले भनेको आधारमा चाहिँ त्यसलाई विश्वास नगर्नुहोस्। लास्ट इयर थियो भने यसपालि नहुन पनि सक्छ है। क्वेसन्स आर सेल्फ एक्सप्लानेटरी, फर्दर क्लियरिफिकेसन विल नट बी इन्टरटेन भनेको छ। एक्जाममा सोधिएको क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेरि सबै भनेको के हो, क्वेसनले भनेको बुझिएन भनेर स्कुलको परीक्षा जस्तो, टर्मिनल एक्जामिनेसन जस्तो तपाईँले क्वेसनहरू सोध्न पाउनुहुन्न। कहिलेकाहीँ क्वेसन रङ छ भने पनि क्वेसनले भन्न खोजेको कुरा के बुझिन्छ त्यो मात्रै एन्सर दिनु होला। किनभने तपाईँको परीक्षामा जो गार्ड बसेको हुन्छ त्यो गार्डहरू चाहिँ टिचर्सहरू नहुन सक्छ, अथवा टिचर्स भए पनि उनीहरूलाई क्वेसन करेक्सन गर्ने अधिकार हुँदैन। त्यहाँ कहिलेकाहीँ लाइब्रेरीमा बस्ने मान्छे, कहिलेकाहीँ बाहिरको तपाईँहरूको सिनियर मान्छेहरू, सिनियर दाईहरू, क्लास 12 पास गरिसकेका यस्ता मान्छेहरू पनि बसेको हुनसक्छ। त्यसकारणले गर्दा तपाईँले त्यो क्वेसनलाई चाहिँ एक्सप्लेनेसन नखोज्नुहोस्। क्वेसन मिस्टेक्स छ भने तपाईँलाई जुन ठिक लाग्छ त्यसमा राइट आन्सर दिनुहोस्। कहिलेकाहीँ अप्सन चोइस बी र सीमा एउटै अप्सन प्रिन्ट भएको हुन्छ। त्यस्तो केसमा पनि तपाईँलाई जुन ठिक लाग्छ त्यो प्रिन्ट गर्नुहोस्, अनि त्यो एन्सरलाई राइट दिनुहोस्, अनि त्यसपछि तपाईँले मार्क्स पाउनुहुन्छ त्यसमा। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कलेजले चाहिँ एन्सर एट टाइम गरेन भने मार्क्स नदिने भन्ने खालको कुरा पनि हुन्छ। जस्तै क्वेसन क्लियर छैन अथवा अप्सनमा एन्सरै छैन, तर एट टाइम गरेन भने मार्क्स नदिने भन्ने खालको पोलिसी पनि बनाउँछन्। केही न केही लेखेकोलाई मार्क्स दिने भन्ने पोलिसी पनि बनाउँछन्। त्यसकारणले तपाईँले चाहिँ सकेसम्म अप्सनमा चाहिँ कुनै न कुनै, जस्तै बी र सी सेम छ भने बीलाई मात्र, अथवा त्यस्तो तरिकाले आफूले सेल्फ डिसिजन लिनु होला। डु नट राइट एनिथिङ अन टेस्ट पेपर, युज स्क्रैप पेपर प्रोभाइडेड फर द रफ वर्क भनेको छ। रफ गर्नको लागि जुन क्वेसन दिएको छ त्यो क्वेसनमा नै तपाईँहरूले चाहिँ रफ गर्ने खालको नगर्नु होला। तपाईँलाई जुन टेस्ट पेपर कसैले चाहिँ दिएको हुन्छ रफ पेपर, त्यो पेपरमा प्र्याक्टिस गर्नुहोस्। कसैले चाहिँ तपाईँलाई भनेकै हुन्छ कहाँ प्र्याक्टिस गर्ने भनेर, अन्यथा क्वेसनमा क्रिमिट गर्नुभयो भने तपाईँको डिस्क्वालिफाई हुन सक्नुहुन्छ। कहिलेकाहीँ इन्भिजिलेटर आउँदा क्वेसनमा कोर्दै गरेको छ भने चाहिँ तपाईँहरूलाई नराम्रो दृष्टिकोणले हेर्न सक्ने अथवा मार्क्स लुज गर्ने सम्भावना हुन्छ है त। रिड द क्वेसन्स केयरफुली, मेक योर on choice on the answer sheet is shown below in the example भनेको छ। जस्तै एउटा क्वेसन यहाँ सोधेको छ, जस्तै अब भनौँ न यहाँ एउटा क्वेसन छ। एक्जाम्पलमा के भनेको छ भन्दा भोल्युम अफ वाटर विल बी मिनिमम 8 भनेको छ है। अब यसमा तपाईँको ABCD भन्ने यस्तो खालको बक्स आएको हुन्छ। यो बक्समा चाहिँ कसैले यसरी काटिलाउनु भनेको हुन्छ,
कसैले चाहिँ गोलो लाउनु भनेको हुन्छ, कसैले काटी लाउनु भनेको हुन्छ, कसैले चाहिँ एउटा डार्क सर्कल बनाउनु भनेको हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ क्वेशनले जे भनेको छ त्यसअनुसार गर्नु होला। सधैँ सबैले क्रस लाउनु भनेको हुँदैन, सधैँ सबैले डार्क सर्कल लाउनु भनेको हुँदैन। एउटा यसरी एउटा डेमो चाहिँ दिएको हुन्छ। हामीले दिएको अप्सनहरु मध्ये यदि अप्सन बी ठीक छ भने तपाईले क्रस साइन लाउनु पर्छ, यसरी बी साइनमा है त। त्यसपछि एट द एन्ड अफ द टेस्ट सबमिट योर क्वेशन पेपर एन्ड आन्सर सिट टु द इन्भिजिलेटर भनेको छ। यदि तपाईले एक्जाममा आन्सर सिटसँग क्वेशन पेपर पनि बुझाउनु भएन भने तपाईहरु डिस्क्वालिफाई हुन सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि क्वेशन पेपरसँग आन्सर सिट बुझाउनु पर्ने पनि हुन्छ है त। अब हेरौँ है त क्वेशन। अब हामी आज चाहिँ के गर्छौं भने 100 वटा क्वेशन यहाँ डिस्कस गर्छौं, हेर्छौं र यसको आन्सर तपाईहरु कपीमा लेख्नुहोस्। अब कपीमा प्र्याक्टिस गर्ने बेला आएको छ। अनि आन्सरहरु तपाईले कमेन्ट गर्नुभयो भने ठीक छ, फोटो खिचेर स्क्रिनशट पठाउनु भयो भने ठीक छ, अथवा तपाईलाई कसरी कम्फर्टेबल हुन्छ त्यसको आन्सरहरु कमेन्ट गर्नु होला इफ पोसिबल भएसम्म। र आन्सरहरुको लागि हामी सेपरेट भिडियो बनाएर फेरि यो क्वेशनलाई थोरली डिस्कस गर्छौं है त अर्को भिडियोमा। अहिले हेरौँ which of the following is scalar quantity। यस्तो क्वेशनहरुमा चाहिँ तपाईले यो की टर्मलाई बुझ्नुपर्छ है त। यो स्केलर क्वान्टिटी लेखेको छ, कुनैमा भेक्टर क्वान्टिटी लेखेको हुन्छ। तपाईले एक तरिकाले प्र्याक्टिस गर्नु भएको हुन्छ स्केलर भनेर, अनि एक्जाममा तपाईले भेक्टर खोज्नुभयो भने अथवा स्केलरमा झुकिनु भयो भने रङ आन्सरमा पुगिन्छ। र अर्को कुरा which of the following is scalar quantity लाई कहिलेकाहीँ which of the following is not a scalar quantity लेखेको हुन्छ है। which of the following is not a vector quantity पनि लेखिएको हुन्छ। त्यसकारणले गर्दा क्वेशनमा भनेको कुरालाई चाहिँ राम्रोसँग ध्यान दिएर तपाईले बुझ्नु पर्यो है त। which of the following is scalar भनेको छ यहाँ। अनि जब क्वेशनमा यो both of them, none of them, all of them भन्ने अप्सन आउँछ तपाईले स्पेशल केयर गर्नुपर्ने हुन्छ, किनभने त्यही आन्सर हुन सक्ने सम्भावना म्याक्सिमम हुन्छ। which of the following is scalar quantity भनेको छ यहाँ। अप्सन ए करेन्ट, अप्सन बी चार्ज, अप्सन सी भेलोसिटी, अप्सन डी बोथ ए एन्ड बी। मैले यो मल्टिपल चोइस क्वेशन सल्भिङ स्ट्र्याटेजी भनेर एउटा भिडियो बनाएको छु। त्यो भिडियोको स्ट्र्याटेजी युज गर्नुभयो भने तपाईले क्वेशन नम्बर 1 सल्भ गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 1 को आन्सर तपाईलाई आइसक्यो होला, यसलाई कमेन्ट गर्नु होला है त। अब सेकेन्ड क्वेशन छ लाइट वेभ इज अप्सन चोइस ए मा लंगिट्युडिनल वेभ भनेको छ, अप्सन चोइस बी मा ट्रान्सभर्स वेभ भनेको छ, अप्सन चोइस सी मा एन इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको छ, अप्सन चोइस डी मा नट अ वेभ भनेको छ। अब यसको आन्सर के होला त? लंगिट्युडिनल वेभ हो कि, ट्रान्सभर्स वेभ हो कि, इलेक्ट्रोम्याग्नेटिक वेभ हो कि, नट अ वेभ हो कि, अथवा अरु केही होला। फेरि किनभने कहिलेकाहीँ मैले अघि भने जस्तै कुनै क्वेशनहरु तपाईलाई प्र्याक्टिस गराउन इन्टेन्सनली अप्सन्सहरुलाई फ्लिप फ्लप गरेर तपाईलाई सोच्न बाध्य गर्ने गरी क्वेशन्सहरु राखेको छु मैले एउटा दुईटा। त्यो कुन सेटमा छ मलाई थाहा छैन, तर तपाईहरुले चाहिँ त्यस क्वेशनलाई हेर्नु होला। क्वेशनले चाहिँ इन्टेन्सनली केही चेन्जेस गरेको छ कि छैन, तपाईलाई सोच्न बाध्य बनाएको छ कि छैन। त्यसरी हरेक डाइमेन्सनबाट तपाईले क्वेशन प्र्याक्टिस गर्नुभयो भने मात्रै तपाईले एक्जाममा राम्रो गर्न सक्नुहुन्छ है त। त्यस्तै क्वेशन नम्बर 3 हेर्नुस् त। The numerical value of average velocity to average speed is। यो एकदमै धेरै इम्पोर्टेन्ट क्वेशन हो। यो इन्जिनियरिङको इन्ट्रान्समा पनि सोधेको क्वेशन हो। यो मैले एमबीबीएस को क्वेशन्समा पनि देखेको थिएँ। इन्डियाको डिफरेन्ट टेस्टहरुमा पनि सेम क्वेशन एपियर भएको छ। द न्यूमेरिकल भ्यालु अफ एभरेज भेलोसिटी टु एभरेज स्पीड इज। हामीले एभरेज भेलोसिटीलाई एभरेज स्पीडले डिभाइड गर्ने हो भने कुनै एउटा सेम केसको अथवा कुनै एउटा केसको भनौं न, त्यतिखेर के हुन्छ होला त? अलवेज लेस देन 1, अप्सन चोइस बी अलवेज ग्रेटर देन 1, अप्सन चोइस सी अलवेज इक्वल टु 1, अप्सन चोइस डी इक्वल अर लेस देन 1। यो क्वेशनलाई राम्रोसँग बुझ्नुस् अनि यसलाई सल्भ गर्नुस् है त। लेस देन 1 हुन्छ कि, ग्रेटर देन 1 हुन्छ कि, इक्वल टु 1 हुन्छ कि, कहिलेकाहीँ इक्वल कहिलेकाहीँ लेस देन 1 हुन्छ, यो बुझ्नु होला। अर्को क्वेशन छ मास अफ अ पार्टिकल एट द सेन्टर अफ द अर्थ इज। कुनै पनि पार्टिकललाई सेन्टर अफ द अर्थमा लगियो भने त्यसको मास के हुन्छ? अब यहाँ ध्यान दिनुस् है, यहाँ मास भनेको छ, वेट भनेको छैन है। वेट र मासको केस फरक हुन्छ। मास अफ द पार्टिकल एट द सेन्टर अफ द अर्थ इज 0 हुन्छ कि, स्लाइटली मोर देन दैट अफ पोल हुन्छ कि, इन्फिनिटी हुन्छ कि, सेम एज द पोल हुन्छ। यो तपाईहरुले ध्यान दिएर यसको आन्सर सल्भ गर्नु होला। अब हेर्नुस् है क्वेशन नम्बर 5 द रियर भ्यू मिरर अफ द कार इज। कुनै पनि कारको रियर भ्यू पछाडी हेर्ने सिसा कस्तो हुन्छ? प्लेन मिरर हुन्छ, कन्केभ मिरर हुन्छ, कन्भेक्स मिरर हुन्छ, नन अफ दिज हुन्छ। कुन अप्सन चोइस ठीक लाग्छ? कमेन्ट गर्नु होला। राम्रोसँग बुझ्नुस्। यो क्वेशन सल्भ गर्दा तपाईले कन्केभ मिरर, कन्भेक्स मिरर र प्लेन मिररको फिचर्स त्यसले गर्ने काम पनि बुझ्नु होला। अब क्वेशन नम्बर 6 हेरौँ। क्वेशन नम्बर 6 ले के भनेको छ? द इमेज अफ अ कन्भेक्स लेन्स इज। कन्भेक्स लेन्सले बनाउने इमेज कस्तो हुन्छ?
रियल एन्ड इन्भर्टेड हुन्छ कि भर्चुअल एन्ड इन्भर्टेड हुन्छ कि इन्भर्टेड एन्ड इरेक्टेड हुन्छ कि भर्चुअल एन्ड म्याग्निफाइड हुन्छ। मैले फेरि तपाईलाई रिपिट गरेँ, कन्भेक्स मिररको फिचर तपाईले पत्ता लगाउँदा सबै मिररको फिचर, सबै लेन्सको फिचर पनि सँगसँगै पढ्नु होला है त। अब क्वेशन नम्बर 7 हेरौँ। The factor directly proportional to the amount of heat conducted through a metal rod is। कुनै पनि मेटल रडले हिट एब्जर्ब गर्दा अथवा हिट पाउँदा अथवा मेटल रडको एउटा कर्नरमा हामीले हिट दिँदा त्यो मेटल रडले हिट जुन पाउँछ त्यो केमा डिपेन्ड हुन्छ भनेको है यो क्वेशनले। टाइम अफ फ्लो अफ हिटमा डिपेन्ड हुन्छ कि एरिया अफ क्रस सेक्सनमा डिपेन्ड हुन्छ कि टेम्परेचर ग्रेडियन्टमा डिपेन्ड हुन्छ कि अल अफ अबोभमा डिपेन्ड हुन्छ। टेम्परेचर ग्रेडियन्ट भनेको टेम्परेचर डिभाइडेड बाई डिस्टेन्स, कति ग्यापमा राखेको छ, कति ग्यापमा टेम्परेचर डिफरेन्सेस क्रिएट गरेको छ भन्ने कुरा हो। जस्तै हामीले सब्जी चलाउने डाडु अथवा पुन्यौँ अथवा कुनै चिजलाई ततायौँ भने अथवा सब्जी चलाउँदा चलाउँदै राख्यौँ भने सब्जीको जुन भागमा तताइराखेको हुन्छ त्यो तातो चाहिँ त्यसको टुप्पोसम्म आइपुग्छ, हिट कन्डक्सन भयो। हो त्यसरी कम्पेयर गर्न सक्छौँ यो केमा डिपेन्ड हुन्छ त भन्ने कुरा आयो है त। अब हेरौँ क्वेशन नम्बर 8। अ ब्लक अफ आइस एउटा आइसको टुक्राले क्यान नट रेडिएट हिट, अप्सन चोइस ए, अप्सन चोइस बी क्यान रेडिएट हिट बट क्यान नट एब्जर्भ हिट, अप्सन चोइस सी can absorb heat but cannot radiate heat, option choice D can radiate as well as absorb heat। यो क्वेशनमा तपाईले ध्यान दिएर बुझ्नुस्, ध्यान दिएर सुन्नुस्, ध्यान दिएर विचार गर्नुस् है यो क्वेशन, किनभने यो इम्पोर्टेन्ट छ। तपाईले पछि क्लास 11 मा डिटेलमा पढ्नुपर्छ आइसको बारेमा, ल्याटेन्ट हिटको बारेमा। यो क्वेशनले भन्न खोजेको कुरा मिनिङफुल छ, ब्लक अफ हिटले आइसले के गर्छ भन्ने कुरा है त। क्वेशन नम्बर 9। अ हट अब्जेक्ट लुजेस हिट to the surrounding in the form of heat radiation, the rate of heat depends on। कुनै तातो बडीले हिट लस गर्दा त्यसले हिट लस गर्ने कुरा, त्यसले हिट लस गर्ने रेट अथवा हिट लस गर्ने अमाउन्ट विथ रेस्पेक्ट टु टाइम, टाइम अनुसार उसको हिटको कन्डक्सन अथवा हिटको रेडिएसन केमा भर पर्छ भनेको छ। टेम्परेचर अफ अब्जेक्टमा भर पर्छ कि टेम्परेचर अफ सराउन्डिङमा भर पर्छ कि टेम्परेचर डिफरेन्स बिट्विन द अब्जेक्ट एन्ड सराउन्डिङमा भर पर्छ कि एभरेज टेम्परेचर अफ द अब्जेक्ट एन्ड सराउन्डिङमा भर पर्छ। यो तपाईले सल्भ गर्नु होला है त। कुनै पनि बडीले हिट लस गर्दा, सराउन्डिङमा लस गर्दा त्यो रेट अफ हिट लस केमा भर पर्छ भनेको है त। व्हिच अफ द फलोइङ डिनोट्स द स्मलेस्ट टेम्परेचर, कुन चाहिँ स्मलेस्ट टेम्परेचर हो। 1 डिग्री सेल्सियस स्केलमा स्मलेस्ट हो कि सेल्सियस र सेन्टिग्रेड एउटै हो है, यसको पुरानो र नयाँ नाम हो। 1 डिग्री अन केल्भिन स्केल, 1 डिग्री अन फारेनहाइट स्केल, 1 डिग्री अन र्युमर स्केल, के फरक छ अथवा सरी के फरक छ भनेछु कुन चाहिँ सबैभन्दा स्मलेस्ट टेम्परेचर हो यदि चारवटा अप्सन मध्ये। क्वेशन नम्बर 11। नो फोर्स एक्ट अन अ करेन्ट क्यारिङ कन्डक्टर व्हेन इट इज प्लेस्ड भनेको छ। कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई हामीले म्याग्नेटिक फिल्डमा लग्ने हो भने त्यसले फोर्स एक्सपिरियन्स गर्छ। यो तपाईहरुको सिलेबसमा छ, क्लास 11 12 को साइन्स पढ्दा तपाईले पढ्नुपर्छ। क्वेशनले के भन्नु भन्दा त्यो फोर्स चाहिँ एक्ट एउटा पर्टिकुलर कन्डिसनमा चाहिँ फोर्स नै एक्ट गर्दैन, अरु डाइरेक्सनमा राख्दा त्यसले फोर्स एक्ट गर्छ, एउटा पर्टिकुलर अवस्थामा त्यसले फोर्स एक्ट गर्दैन। त्यो अवस्था के हो भनेको है क्वेशन नम्बर 11 ले। परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड, प्यारलल टु द म्याग्नेटिक फिल्ड, फार अवे फ्रम द म्याग्नेटिक फिल्ड, इनसाइड अ म्याग्नेटिक फिल्ड। यदि हामीले करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राख्यौं भने कुन अवस्थामा चाहिँ करेन्ट क्यारिङ कन्डक्टरले फोर्स फिल गर्दैन भन्ने क्वेशन हो। प्यारलल राख्दा कि परपेन्डिकुलर राख्दा कि अलिकति टाढा राख्दा कि भित्र राख्दा। क्वेशन नम्बर 12। व्हाट इज इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो भन्ने क्वेशन हो यो। द प्रोसेस अफ चार्जिङ अ बडी, द प्रोसेस अफ रोटेटिङ अ कोइल अफ एन इलेक्ट्रिक मोटर, द प्रोसेस अफ inducing current in a coil because of relative motion between the coil and a magnet, the process of producing magnetic field in a coil because of relative motion of coil and a magnet भनेको छ। तपाईले पढ्नु भएको छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। त्यस अनुसार तपाईको आन्सर कुन हो त, अप्सन चोइस ए बी सी डी कुन हो तपाईले पत्ता लगाउनु पर्यो है त। रेसिस्टिभिटी डिपेन्ड्स अपन भनेको छ। रेसिस्टिभिटी भन्ने कुरा के हो त्यो पहिला पत्ता लगाउनु पर्यो है। अनि रेसिस्टिभिटी केमा डिपेन्ड गर्छ भन्ने क्वेशन आयो है त यहाँ। लेन्थ अफ द कंडक्टर, एरिया अफ द कंडक्टर, नेचर अफ सब्सटेन्स, बोथ ए एन्ड बी भनेको छ। यसको करेक्ट आन्सर के हो पत्ता लगाउनुस् है त।
A body has kinetic energy of 10 joule. How much work has to be done on to stop it भनेको छ। कुनै पनि बडीको काइनेटिक एनर्जी 10 जुल छ भने त्यसलाई रोक्न हामीले कति वर्क गर्नुपर्छ? अप्सन चोइस ए 5 जुल, अप्सन चोइस बी 10 जुल, अप्सन चोइस सी 1 जुल, अप्सन चोइस डी 20 जुल। यसको करेक्ट आन्सर पत्ता लगाउनुहोस्। क्वेशन नम्बर 15, an object is projected upward with a velocity 100 meter per second. It will strike the ground in about भनेको छ। कुनै पनि बडीलाई हामीले माथि फ्याल्दियौं, प्रोजेक्ट अपवर्ड गर्दियौं, माथि फ्याल्दियौं, माथि फ्याल्ने भेलोसिटी 100 मिटर पर सेकेन्डमा छ भने यसले ग्राउन्डलाई कति सेकेन्ड पछाडी स्ट्राइक गर्छ? यो क्वेशन अलि लजिकल छ। माथि गएको टाइम र तल झरेको टाइम दुईटै जोड्नुपर्छ। यसरी हामीले फिजिक्सबाट 15 वटा क्वेशन कम्प्लिट गर्यौं। कुनै पनि एक्जाममा इन्ट्रान्समा क्वेशनहरु यसरी सोधिन्छ। फिजिक्समा कसैले चाहिँ यसरी तपाईको छुट्याएरै सोध्छन्, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स बनाएर, कसैले चाहिँ एकै ठाउँ कचाककुचुक साइन्स बनाएर राखेको हुन्छ। हामीले फिजिक्सको 15 वटा क्वेशनलाई समेट्यौं। अब हामी केमिस्ट्री पढ्छौं, केमिस्ट्री हेर्छौं, केमिस्ट्रीको क्वेशन प्र्याक्टिस गर्छौं है त। केमिस्ट्रीको फर्स्ट क्वेशन, क्वेशन नम्बर 16 मा के छ भने एट हायर अल्टिट्युड द बोइलिङ पोइन्ट अफ लिक्विड भनेको छ। हायर अल्टिट्युडमा बोइलिङ पोइन्ट अफ लिक्विड के हुन्छ? अप्सन चोइस ए इन्क्रिज हुन्छ, अप्सन चोइस बी डिक्रिज हुन्छ, अप्सन चोइस सी न इन्क्रिज न डिक्रिज सेम रहन्छ, अप्सन चोइस डी फर्स्ट इन्क्रिजेज एन्ड देन डिक्रिजेज। अब यसको करेक्ट आन्सर के होला? ड्राई आइस अन हिटिङ प्रोड्युसेस। ड्राई आइसलाई हिट गर्ने हो भने के प्रोड्युस गर्छ त? लिक्विड कार्बन डाइअक्साइड, ग्यास कार्बन डाइअक्साइड, लिक्विड वाटर, वाटर भेपर। के होला? ड्राई आइसको डेफिनेसन बुझ्नु पर्यो यो क्वेशन सल्भ गर्न। Which of the following is called साइलभाइन भनेको छ। यो चाहिँ के हो त? साइलभाइन अथवा सेल्भिन पनि भनेको छ यसलाई। अब यो डिफ्रेन्ट तरिकाले लेखेको हुन्छ, कहिले कुन तरिकाले। अब यो सेल्भिन अथवा साइलभाइन अथवा जे भने पनि यसको चाहिँ हामीले के पत्ता लगाउनु पर्यो? केमिकल फर्मुला के हो भन्ने कुरा पत्ता लगाउनु पर्यो है त। केसीएल हो कि एनएससीएल हो कि सीएसीएल2 हो कि एमजीसीएल2, यस्तै विभिन्न किसिमको कम्पाउन्डको विभिन्न नामहरू हुन्छ। इप्सम सल्ट भन्छ, कसैलाई जिप्सम सल्ट भन्छ, कसैलाई प्लास्टर अफ पेरिस भन्छ, कसैलाई ब्लिचिङ पाउडर भन्छ। तिनीहरूको नामहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ है त। त्यो इन्ट्रान्सको लागि मात्र नभएर एमबीबीएस इन्जिनियरिङको इन्ट्रान्सलाई पनि हो र क्लास 11 12 पढ्नको लागि पनि हो। त्यसकारणले गर्दा यो क्लास 11 को इन्ट्रान्स मात्रै पास गर्नको लागि नपढ्नुस्, यसलाई अलिक फरक तरिकाले पछिसम्म दिमागमा रहने गरी सूत्रहरू बनाएर राम्रोसँग पढ्नुभयो भने तपाईलाई लाइफ टाइम काम लाग्छ है त। Which of the following, अब अर्को क्वेशन हेरौँ है त 19, which of the following turns red litmus paper into blue भनेको छ। अब भिनेगारले कन्भर्ट गर्छ कि अप्सन चोइस बी मा रहेको बेकिङ सोडा सोलुसनले कन्भर्ट गर्छ कि अप्सन चोइस सी मा रहेको लेमन जुसले कन्भर्ट गर्छ कि अप्सन चोइस डी मा रहेको सफ्ट ड्रिंक्सले कन्भर्ट गर्छ? यो चाहिँ तपाईहरुले अप्सनमा लेख्नु होला है त। अब अघि मैले भने जस्तो लाइम वाटर इज, अघि मैले तपाईलाई भनेको थिएँ विभिन्न केमिकलहरुको नयाँ नयाँ नाम हुन्छ, फरक नाम हुन्छ, त्यो नाम पत्ता लगाउनुस्। CaO लाई लाइम वाटर भनिन्छ कि CaOH2 लाई भनिन्छ कि CaCO3 लाई भनिन्छ कि CaCl2 लाई भनिन्छ? तपाईले क्वेशन नम्बर 20 चाहिँ लाइम वाटरको नाम, लाइम वाटरको केमिकल नेम चाहिँ अथवा केमिकल कम्पोजिसन अथवा फर्मुला चाहिँ पत्ता लगाउनु पर्यो। क्वेशन नम्बर 21, कोभालेन्ट कम्पाउन्ड्स भनेको छ। कोभालेन्ट कम्पाउन्डको फिचर मध्ये अप्सन चोइस ए मा कोभालेन्ट कम्पाउन्ड्स हैव हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट भनेको छ। अप्सन चोइस बी मा कोभालेन्ट कम्पाउन्ड्स आर मस्टली soluble in water भनेको छ। अप्सन चोइस सी मा कोभालेन्ट कम्पाउन्ड्स आर फर्मड बिट्विन एटम्स अफ मेटल एन्ड नन मेटल्स भनेको छ। अप्सन चोइस डी मा आर फर्मड बाइ शेयरिङ अफ इलेक्ट्रोन इन द बोन्डिङ एटम्स भनेको छ। यसको करेक्ट आन्सर पत्ता लगाउनुस्। क्वेशन नम्बर 22, सप्स आर फर्मड बाइ द सफोनिफिकेसन अफ, के हो त? ए नम्बरमा अल्कोहल, बी नम्बरमा ग्लास सुक्कोसाइड्स, अप्सन चोइस सी मा सिम्पल इस्टर्स, अप्सन चोइस डी मा कार्बोन्स। कसरी फर्मेसन हुन्छ? क्वेशन नम्बर 22। क्वेशन नम्बर 23, द रियाक्ट अफ आयोन अफ हाइड्रोजन ग्यास विथ अक्सिजन ग्यास टु फर्म वाटर इज एन एक्जाम्पल अफ। द रियाक्ट आयोन भएछ यहाँ रियाक्सन हो है त्यो। द रियाक्सन अफ हाइड्रोजन ग्यास विथ अक्सिजन ग्यास टु फर्म वाटर इज एन एक्जाम्पल अफ कम्बिनेसन रियाक्सन, डिस्प्लेसमेन्ट रियाक्सन, रेडक्स रियाक्सन, नन अफ दिज। क्वेशन नम्बर 23 को राइट आन्सर के हुन सक्ला? सल्भ गर्नुस्। क्वेशन नम्बर 24, when a magnesium ribbon is burnt in air the S formed is। magnesium ribbon लाई तपाईले क्लास 9 10 मा अलि राम्रो स्कुलमा पढ्नु भयो भने त यो प्र्याक्टिकल गर्नु पनि भयो होला। हामी पहिला प्र्याक्टिकल पनि गराउँथ्यौं। यो magnesium ribbon लाई बाल्ने हो भने यसको S अथवा यसको चाहिँ त्यो बलेको खरानी कस्तो कलरको हुन्छ? ब्ल्याक, व्हाइट, येलो,
पिंक कुन चाहिँ राइट आन्सर होला हेर्नुहोस्। क्वेसन नम्बर 25 ड्युरिङ स्मेल्टिङ एन एडिसनल सब्स्टान्स इज एडेड which combined with impurity to form a fusible product known as भनेको छ। स्मेल्टिङ भने चाहिँ एक्सट्र्याक्सन अफ मेटलमा हामीले पढ्नुपर्छ। कुनै पनि खानीबाट मेटललाई एक्सट्र्याक्सन गर्दा डिफ्रेन्ट प्रोसेस हुन्छ, क्रसिङ एन्ड पल्भराइजेसन, त्यस पछाडि त्यो पाउडरिङ, त्यस पछाडि यो स्मेल्टिङ लगायतका विभिन्न प्रोसेस हुन्छ। त्यो स्मेल्टिङमा चाहिँ हामीले के गर्छौँ भने एडिसनल सब्स्टान्सलाई एड गर्छौँ इम्प्युरिटी हटाउनको लागि। त्यो इम्प्युरिटीसँग एडिसनल सब्स्टान्स मिक्स भएर जुन प्रोडक्ट बन्छ त्यसको नाम स्ल्याग हो कि मड हो कि ग्याङ हो कि फ्लक्स हो, यो पत्ता लगाउनु पर्यो है त। क्वेसन नम्बर 26 रस्टिङ अफ आइरन टेक्स प्लेस इन। आइरन रस्टिङ हुँदा अर्डिनरी वाटरमा हुन्छ कि डिस्टिल वाटरमा हुन्छ कि बोथ अर्डिनरी एन्ड डिस्टिल वाटरमा हुन्छ कि नन अफ दिजमा हुन्छ। क्वेसन नम्बर 26 हेर्नुहोस् है त। क्वेसन नम्बर 27 द ग्रुप एन्ड पिरियड नम्बर रेस्पेक्टिभली विथ एटमिक नम्बर 8 इज। एटमिक नम्बर 8 मा हाम्रो के पर्छ त तपाईलाई थाहा छँदैछ। एटमिक नम्बर 8 मा कुन सब्स्टान्स अथवा कुन एटम पर्छ, त्यो एटमको चाहिँ हामीले ग्रुप र पिरियड पत्ता लगाउनु पर्ने। अप्सन चोइस ए मा भने जस्तै ग्रुप 6 पिरियड 2 हो कि, अप्सन चोइस बी मा भने जस्तै ग्रुप 16 पिरियड 2 हो कि, अप्सन चोइस सी मा भने जस्तै ग्रुप 6 र पिरियड 8 हो कि, अप्सन चोइस डी मा भने जस्तै ग्रुप 16 र पिरियड 4 हो, पत्ता लगाउनु पर्यो है त। विच इज नट ट्रू अबाउट नोबल ग्यास। नोबल ग्यासको बारेमा कुन चाहिँ ट्रू छैन भनेको छ। अप्सन चोइस ए दे आर नन मेटालिक इन नेचर, अप्सन चोइस बी दे एक्जिस्ट इन एटमिक फर्म, अप्सन चोइस सी दे आर रेडियो एक्टिभ इन नेचर, अप्सन चोइस डी जेनर इज मोस्ट एक्टिभ अमङ दिज। यो क्वेसनले चाहिँ के भनेको छ, विच अफ द फलोइङ इज नट ट्रू भनेको छ है। हामीलाई ट्रू जस्तो लागेर सिधै हामी चाहिँ कुनै एउटा अप्सनमा जानु भएन। नट ट्रू भनेको कारणले गर्दा तीनवटा राइट एउटा रङ छ नोबेल ग्यास अथवा इनर्ट ग्यासको बारेमा, त्यो हामीले पत्ता लगाउनु पर्यो। क्वेसन नम्बर 29 इट इज नेसेसरी टु ब्यालेन्स अ केमिकल इक्वेसन इन अर्डर टु सेटिस्फाई द ल अफ भन्ने क्वेसन छ। यहाँ अन भएछ है त। कुनै पनि इक्वेसनलाई हामीले ब्यालेन्स गर्नुपर्छ केमिकल इक्वेसनलाई। त्यसमा हाइड्रोजन अक्सिजनबाट वाटर बनेको छ भने कति हाइड्रोजन र कति अक्सिजनले वाटर बनेको छ त्यो ठ्याक्क इनपुट इज इक्वल टु आउटपुट अथवा बिफोर रियाक्सन र आफ्टर रियाक्सन ब्यालेन्स हुनुपर्छ। किन अथवा के को लागि अथवा त्यसले केलाई सेटिस्फाई गर्छ भन्ने क्वेसन हो है त। कन्जर्भेसन अफ मोसनलाई सेटिस्फाई गर्छ कि, कन्जर्भेसन अफ मोमेन्टमलाई सेटिस्फाई गर्छ कि, कन्जर्भेसन अफ इनर्जीलाई सेटिस्फाई गर्छ कि कन्जर्भेसन अफ मासलाई सेटिस्फाई गर्छ, यो बुझ्नु पर्यो है। क्वेसन नम्बर 30 द रेस्पिरेसन प्रोसेस ड्युरिङ व्हिच ग्लुकोज अन्डरगोज slow combination by combining with oxygen in cell of our body to produce energy। यो क्वेसन म बुझाउँछु है त। हामीले सास फेर्दाखेरि चाहिँ ग्लुकोजले स्लो कम्बसनले बिस्तारै भित्र रियाक्सन गर्छ, हल्का एउटा हुन्छ नि हिट प्रड्युस गर्ने रियाक्सन गर्छ अक्सिजनसँग कम्बाइन गरेर, अनि त्यसले इनर्जी दिन्छ हामीलाई। हामीले सास फेर्दा हरेक पटक सास फेर्दा इनर्जी पाउँछौँ। त्यो इनर्जी पाउने रियाक्सन इन्डोथर्मिक हो कि, एक्जोथर्मिक हो कि, रिभर्सिबल हो कि, फिजिकल प्रोसेस हो, कस्तो खालको रियाक्सन कस्तो खालको प्रोसेस हो त्यो पत्ता लगाउनु पर्ने। खानेकुरा पेटमा गएपछि अक्सिजनको उपस्थितिमा खानेकुराले इनर्जी प्रड्युस गर्ने प्रोसेस कस्तो खालको प्रोसेस हामीले पत्ता लगाउनु पर्ने हो है त। हामीले अहिले फेरि केमिस्ट्री पनि सिध्यायौँ, अब हामी बायोलोजीमा मुभ गर्छौँ। अलिकति तलमाथि भएछ, सरी। अब हेरौँ है त। यो 30 वटा क्वेसन कम्प्लिट भयो। अब हामी 31 बायोलोजीमा इन्ट्री गर्छौँ। द क्लोरोफिल इन फोटोसिन्थेसिस इज युज्ड फर भनेको छ। कुनै पनि ग्रीन प्लान्टमा क्लोरोफिल हुन्छ। क्लोरोफिलको हेल्पले प्लान्टले फोटोसिन्थेसिस गर्छ। त्यो क्लोरोफिल चाहिँ के को लागि प्रयोग गरिन्छ? एब्जर्प्सन अफ लाइटको लागि प्रयोग गरिन्छ कि, ब्रेकिङ डाउन अफ वाटर मलिक्युलको लागि प्रयोग गरिन्छ कि, रिडक्सन अफ कार्बन डाइअक्साइडको लागि प्रयोग गरिन्छ कि, एब्जर्प्सन अफ वाटरको लागि प्रयोग गरिन्छ, त्यो तपाईहरुले पत्ता लगाउनु पर्यो है त। प्रोटीन आफ्टर डाइजेसन कन्भर्टेड इन्टु, हामीले प्रोटीन एब्जर्भ गरेपछि हाम्रो बडीले प्रोटीन खाएपछि त्यो चाहिँ डाइजेस्ट भयो अब है। मासुको प्रोटीन, दुधहरुको प्रोटीन, खानेकुराको प्रोटीन डाइजेस्ट भयो भने अब केमा कन्भर्ट हुन्छ? कार्बोहाइड्रेटमा कन्भर्ट हुन्छ कि, स्मल ग्लोब्युलमा कन्भर्ट हुन्छ कि, एमिनो एसिडमा कन्भर्ट हुन्छ कि, स्टार्चमा कन्भर्ट हुन्छ, यो तपाईहरुले पत्ता लगाउनु पर्यो है। क्वेशन नम्बर 33 ब्लड कन्सिस्ट अफ व्हिच फ्लुइड मिडियम? ब्लडमा चाहिँ कुन फ्लुइड मिडियम हुन्छ भनेको छ? लिम्फ हुन्छ कि, प्लेटिलेट्स हुन्छ कि, प्लाज्मा हुन्छ कि, अल अफ दिज हुन्छ?
कुन फ्लुइड मिडियम हुन्छ हाम्रो ब्लडमा। मोड अफ न्युट्रिसन फाउन्ड इन फङ्गाई इज, फङ्गाई अथवा फङ्गी पनि भन्छ कसैले यसलाई। फङ्गाईमा चाहिँ कुन खालको न्युट्रिसन हुन्छ, यसले चाहिँ खानेकुरा अथवा न्युट्रिसनलाई कसरी चाहिँ पर्फर्म गरिरहेको हुन्छ। पारासाइटिक न्युट्रिसन हुन्छ कि होलोजोइक हुन्छ कि अटोट्रोपिक हुन्छ कि सेप्रोट्रोपिक हुन्छ। तपाईहरुले चाहिँ यो अप्सनहरुलाई चाहिँ यसको मिनिङ बुझ्नुस्। यसको आन्सर जुनसुकै होस् एबीसीडी मध्ये, तर पारासाइटिक भनेको के हो, होलोजोइक भनेको के हो, अटोट्रोपिक भनेको के हो, सेप्रोट्रोपिक भनेको के हो, अनि यो मोड अफ न्युट्रिसन गर्ने अरू प्लान्टहरु कुन कुन छन्, सरी अरू एनिमलहरु कुन कुन छन् त्यो बुझ्नु पर्यो है त। क्वेशन नम्बर 35 हाम के भनेको छ भन्दा कन्ट्र्याक्सन एन्ड एक्सपान्सन मुभमेन्ट अफ वाल अफ फुड पाइप इज कल्ड। हाम्रो फुड पाइप चाहिँ कन्ट्र्याक्सन र एक्सपान्सन हुन्छ, त्यो प्रोसेसको नाम के हो भनेर भनेको छ है त। ट्रान्सलोकेसन हो कि ट्रान्सपिरेसन हो कि पेरिस्टालिक मुभमेन्ट हो कि डाइजेसन के हो यो बुझ्नु पर्यो। क्वेशन नम्बर 36 व्हिच प्लान्ट टिस्यू ट्रान्सपोर्ट वाटर एन्ड मिनरल फ्रम द रूट अफ द लिफ, सरी फ्रम द रूट टु द लिफ। कुन प्लान्ट टिस्यूले चाहिँ वाटरलाई मिनरललाई रूटबाट लिफसम्म ट्रान्सपोर्ट गर्छ। जाइलमले हो कि फ्लोएमले हो कि प्यारेन्काइमाले हो कि क्लोरेन्काइमाले हो। क्वेशन नम्बर 37 व्हिच इज द करेन्ट सिक्वेन्स अफ बडी पार्ट इन द ह्युमन एलिमेन्टरी क्यानल। हाम्रो एलिमेन्टरी क्यानलमा सबैभन्दा पहिला के आउँछ अनि त्यस पछाडि के आउँछ प्याटर्न छ। माउथ, स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन र ओइसोफेगस आउँछ कि माउथ पछाडि ओइसोफेगस पछाडि स्टोमक पछाडि स्मल इन्टेस्टाइन पछाडि लार्ज इन्टेस्टाइन आउँछ कि माउथ पछाडि ओइसोफेगस पछाडि स्टोमक पछाडि स्मल इन्टेस्टाइन अनि लार्ज इन्टेस्टाइन आउँछ कि माउथ अनि ओइसोफेगस अनि स्टोमक अनि लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइन कुन आउँछ। अप्सन चोइस कुन राइट छ त्यो कमेन्ट गर्नुस्, त्यो लेख्नुस् है, त्यो पत्ता लगाउनुस्। फेरि हामी अलिकति रोल भएर गयो। अब हामी क्वेशन नम्बर कतिमा पुगेको छौँ 36 बाट 37 भयो 38 मा पुगेको छौँ। हु प्रपोज द थ्योरी अफ इभोल्युसन। थ्योरी अफ इभोल्युसन कसले प्रपोज गर्यो भन्ने क्वेशन छ, यो पनि इम्पोर्टेन्ट थ्योरी हो। चार्ल्स डार्विन हो कि स्ट्यानली मिलर हो कि हार्लोड ओरे हो कि एरिस्टोटल हो, कसले प्रपोज गरेको, यसको आन्सर के हो पत्ता लगाउनुहोस्। इन जियोलोजिकल टाइम स्केल व्हिच टाइम पिरियड इज नोन एज एज अफ जिम्नोस्पर्म। यहाँ दिएको अप्सन मध्ये कुन अप्सनमा चाहिँ कुन टाइमलाई चाहिँ एज अफ जिम्नोस्पर्म भनिन्छ। अब जिम्नोस्पर्म भनेको के हो तपाईले बुझ्नु पर्यो। तपाई यदि नेपाली मिडियमको हुनुहुन्छ भने निराश नहुनुहोस्, यो विभिन्न टर्महरु बुझ्नलाई तपाईसँग प्रशस्तै टाइम छ। लकडाउनले गर्दा झर धेरै टाइम छ। धेरैभन्दा धेरै स्टुडेन्टहरु चाहिँ नेपाली मिडियमबाटै पढेर धेरै प्रोग्रेस पनि गर्छन्, तर तपाईले यसको मिनिङ बुझ्नुहोस्, एउटा बेग्लै डायरी बनाउनुहोस्। जिम्नोस्पर्म भनेको नेपालीमा यो रहेछ, इंग्लिशमा जिम्नोस्पर्म भनेको यसरी ट्रान्सलेट गरेर एसोसिएट गरेर पढ्नुहोस्, राम्रो गर्न सकिन्छ है त। अप्सन चोइस कुन ठीक छ 39 को पत्ता लगाउनुहोस्। क्वेशन नम्बर 40 क्यापिटुलम कन्सिस्ट अफ भनेको छ। अब रे फ्लोरेट हो कि डिक्स फ्लोरेट हो कि रे एन्ड डिक्स बोथ हो कि नन अफ दिज हो, यो पत्ता लगाउनु होला। क्वेशन नम्बर 41 वान सेल थिक भेसल आर कल्ड भनेको छ। वान सेल थिक भेसल्स चाहिँ आर्टरिज हो कि भेन हो कि क्यापिलरिज हो कि पल्मोनरी आर्टरी हो, यो पत्ता लगाउनु पर्यो। बाइल जुस इज सिक्रेटेड बाई, हाम्रो शरीरको विभिन्न भागले विभिन्न किसिमको जुसहरु सेक्रेट गर्छ, त्यसमध्ये बाइल जुस चाहिँ कसले सिक्रेट गर्छ त, स्टोमकले गर्छ कि प्यानक्रियासले गर्छ कि स्मल इन्टेस्टाइनले गर्छ कि लिभरले गर्छ, यो तपाईहरुको क्वेशन रह्यो। अ प्लान्ट ह्याभिङ सीड बट ल्याकिङ फ्लावर एन्ड फ्रुट बिलोंग्स टु। सीड चाहिँ छ फूल र फल छैन भने त्यस्तो प्लान्टलाई के भन्ने, टेरिडोफाइट भन्ने कि ब्रायोफाइट भन्ने कि मोसेस भन्ने कि जिम्नोस्पर्म भन्ने, यो पनि पत्ता लगाउनु पर्यो। मोस्ट प्रिमिटिभ भास्कुलर प्लान्ट आर केल्प्स, मोसेस, साइकेस, फर्न्स। मोस्ट प्रिमिटिभ भास्कुलर प्लान्टको पनि सबैभन्दा प्रिमिटिभ भनेको सुरुको चाहिँ कुन प्लान्ट हो भनेको छ क्वेशन नम्बर 44 ले। क्वेशन नम्बर 45 मा ड्याश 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 इज कन्सिडर एज अ टेरेस्ट्रियल इकोसिस्टम। टेरेस्ट्रियल इकोसिस्टममा के पर्छ त, ओसन पर्छ कि पोन्ड्स पर्छ कि अन्डरग्राउन्ड केव्स पर्छ कि फरेस्ट पर्छ, यो पत्ता लगाउनु पर्यो। यदि तपाईलाई माथि भनेको क्वेशनहरुमा कुनै टर्ममा प्रब्लम छ भने चाहिँ त्यो टर्मलाई तपाईले गुगल गरेर सर्च गरेर पत्ता लगाएर अनि मात्रै क्वेशन सल्भ गर्नुस्। यो क्वेशन सल्भ गर्न अलिकति टाइम खर्च गर्नुस् ताकि अरु क्वेशन सल्भ गर्न सजिलो होस्। अनि अब एस्ट्रोनोमीमा जाउँ है त। एस्ट्रोनोमीमा 4 देखि 5 वटा अथवा 5 कसैले 10 वटा क्वेशन पनि सोधिराखेको हुन्छ। द सन इज रेडियस नट ब्लूस एट सनसेट। सन सूर्य अस्ताउँदाखेरि चाहिँ रातो देखिन्छ, ब्लू देखिदैन, किन अथवा रातो देखिने कारण के हो भनेको है यो क्वेशनले। बिकज रेड लाइट हैज मोर एनर्जी, बिकज रेड लाइट हैज मोर एनर्जी, अप्सन चोइस ए। अप्सन चोइस बी बिकज रेड लाइट हैज शॉर्टर वेवलेंथ,
Option choice C, because red light scatter more than blue. Option choice D, because red light scatter less than blue. Question number 47, which planet takes maximum time for one orbit around the sun? सनलाई वरिपरि घुम्नको लागि कुन प्लानेटले चाहिँ म्याक्सिमम टाइम लिन्छ? नेप्च्युनले लिन्छ कि मर्करीले लिन्छ कि सैटर्नले लिन्छ कि युरेनसले लिन्छ? क्वेशन नंबर 48, द सेम साइड क्वेशन नंबर 48 अलिअलि रोल भइरहेको छ, यसको लागि म सरी भन्न चाहन्छु। क्वेशन नंबर 48, द सेम साइड अफ मून अलवेज फेसेस द अर्थ। जहिले पनि मूनको सेम साइडले अर्थलाई फेस गर्छ, किन भनेको छ? द मून इज नट रोटेटिङ अबाउट इट्स एक्सिस। ऑप्शन चॉइस बी, द मून मोशन वाज फिक्स्ड बाय द लॉ ऑफ इनर्शिया। ऑप्शन चॉइस सी, टाइडल forces keep the moon rotation and orbiting moon in synchronize with each other. Option choice D, moon's magnetic poles kept aligned with the earth magnetic field. यो पत्ता लगाउनु पर्यो। क्वेशन नंबर 49, which of the following is true for Orion भनेको छ? ओरियन भनेको के हो त? बिगेस्ट स्टार इन द स्काई हो कि कन्स्टिलेसन हो कि द नेम गिवन टू नासा स्पेसक्राफ्ट हो कि एस्टेरोइड हो? क्वेशन नंबर 50, द स्टडी अफ द ओरिजिन एन्ड इभोल्युसन अफ द युनिभर्स इज नोन एज। ओरिजिन र इभोल्युसन अफ द युनिभर्सलाई के भनिन्छ? टोमोग्राफी भनिन्छ कि साइटोस्कोपिक भनिन्छ कि साइटोलोजी भनिन्छ कि कस्मोलोजी भनिन्छ? अब हामी म्याथमेटिक्समा एन्ट्री गर्छौं। कसैलाई चाहिँ म्याथमेटिक्स साह्रै इजी लाग्छ अनि साइन्सको क्वेशन अलिकति डिफिकल्ट लाग्छ। ओभरअलमा तपाईले जसरी पनि आफ्नो स्कोरलाई एउटा रेस्पेक्टेड लेभलमा लानु भयो भने क्वेशन राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ। फर ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टू 0, विच अफ द फलोइङ स्टेटमेन्ट इज रङ भनेको छ है त। यो क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनको कन्डिसन्सहरु यहाँ छ। यो कन्डिसन मध्ये कुन रङ छ तपाईले पत्ता लगाउनु पर्यो है। सजिलो छ यो। b स्क्वायर माइनस 4ac हो यो है। b स्क्वायर माइनस 4ac पर्फेक्ट स्क्वायर हुँदा रुटहरु र्याशनल हुन्छ कि b स्क्वायर इज इक्वल टू 4ac हुँदा रुटहरु इक्वल र रियल हुन्छ कि b स्क्वायर माइनस 4ac नेगेटिभ हुँदा रुट नै एक्जिस्ट गर्दैन कि रियल रुट एक्जिस्ट गर्दैन कि b स्क्वायर इज इक्वल टू 4ac रुट हुँदा b स्क्वायर इज इक्वल टू 4ac हुँदा रुट इक्वल र अनइक्वल रियल र अनइक्वल हुन्छ। कुन चाहिँ रङ छ? रङ पत्ता लगाउनु पर्यो। 52 नंबर, फाइन्ड द डिस्टेन्स अफ द पॉइंट एटी फ्रम ओरिजिन। डिस्टेन्स फर्मुला युज गर्नु पर्यो। क्वेशन नंबर 53, इफ n इज अ रैशनल नंबर देन 52 को पावर n माइनस 22 को पावर n इज डिभिजिबल बाई भनेको छ। यो केसमा चाहिँ यो 52 को पावर n माइनस 22 को पावर n चाहिँ कुनले डिभिजिबल हुन्छ है भन्ने पत्ता लगाउनु पर्यो। यसमा लजिक छ। क्वेशन नंबर 54, 5 years ago a was thrice old as b and 10 years later a shall be twice old as b. What is the present age of a? को present age पत्ता लगाउनु पर्यो। Question number 55, if 3 coins are tossed simultaneously then the probability of getting at least 2 head. कम्तीमा 2 हेड पाउने प्रोबेबिलिटी क्वेशन नंबर 55 ले सोधेको छ। क्वेशन नंबर 56, 6 फ्याक्टोरियल डिवाइडेड बाइ 4 फ्याक्टोरियल इज भनेको छ। अब यो पनि सल्भ गर्नुपर्छ। तपाईहरुले अब फ्याक्टोरियलको मिनिङ बुझ्दै गर्नुस्, नत्र पछि तपाईले यसको सोलुसन सेटमा म तपाईलाई बुझाउँछु। क्वेशन नंबर 57, इफ थर्ड टर्म अफ AP इज 3, व्हाट इज द सम अफ फर्स्ट 5 टर्म भनेको छ। तपाईले यसमा चाहिँ AP अर्थमेटिक प्रोग्रेसन र ज्योमेट्रिक प्रोग्रेसनको मिनिङ बुझ्नुपर्छ। क्वेशन नंबर 58, व्हाट इज द 11th टर्म अफ द सिक्वेन्स m minus twice n, m minus n and dash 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 भनेको छ। यसमा पनि हामीले AP र GP कै फर्मुला लगाउनु पर्छ। त्यस्तै गरी क्वेशन नंबर 59, द इक्वेसन अफ सर्कल हैविंग रेडियस 3 यूनिट टचिङ बोथ एक्सिस इज। कुन इक्वेसन हो? ऑप्शन चॉइस ए, x स्क्वायर प्लस y स्क्वायर माइनस 3x माइनस 2x इज इक्वल टू 9। ऑप्शन चॉइस बी, x स्क्वायर प्लस y स्क्वायर माइनस 3x माइनस 3y इज इक्वल टू 9। गर्दै गर्दै डिफ्रेन्ट अप्सन्सहरु रहेको छ। क्वेशन नंबर 60, यो ABCD भनेर माथिबाट सम्झिनुस् ल, यहाँ अलिअलि मिस्टेक भएको रहेछ ABCD लेख्नलाई। क्वेशन नंबर 60, which equation represent the equation of circle with end point of diameter as 1,1 and 3,3। क्वेशन नंबर 60 को लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा फर्मुला सम्झिनु पर्यो कुन इक्वेसन रिप्रेजेन्ट गरेको छ। अनि यहाँ अलिकति तपाईले करेक्सन थोरै गर्नुपर्ने रहेछ। यसमा चाहिँ के छ भने यो यहाँ यो x - 3 पछाडी चाहिँ ब्राकेट हो, x - 3 ब्राकेट है। यहाँ म लेख्न मिलेन, मैले यहाँ लेख्न मिल्ने मोडमा लादै छु। लेख्न मिलेन, यहाँ लेख्न नमिल्दाखेरि अलिकति समस्या भयो। यसमा चाहिँ तपाईले के गर्नु पर्यो, यो x ब्राकेट x - 3 अनि फेरि ब्राकेट x - 1 प्लस अनि ब्राकेट y - 3 अनि ब्राकेट y - 1 हो क्वेशन नंबर 60 लाई।
क्वेसन नम्बर 61 मिसप्रिन्ट भएछ यहाँ। क्वेसन नम्बर 61 म एन्सर एक्सप्लेनेसनमा भन्छु। क्वेसन नम्बर 62 को चाहिँ क्वेसन नम्बर 62 को चाहिँ अप्सन माथि छ है त। इफ p इज द प्रोबेबिलिटी अफ एन इभेन्ट देन 62 मा पनि अलिकति प्रब्लम नै देखेँ मैले। 62 पनि यहाँ प्रिन्ट राम्रोसँग भएन छ। यो पनि म तपाईलाई एन्सर विथ एक्सप्लेनेसन यसको एक्सप्लेनेसनमा म तपाईलाई फेरि कम्प्लिट क्वेसन ल्याउँछु। क्वेसन नम्बर 63 बाइनोमियल डिस्ट्रिब्युसन हैज ड्याश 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 प्यारामिटर। बाइनोमियल डिस्ट्रिब्युसनमा कतिवटा प्यारामिटर हुन्छन् त भन्ने क्वेसन हो है त। क्वेसन नम्बर 62 क्वेसन नम्बर 63 क्वेसन नम्बर 64 if each element of B is the image of some element of A then B is called। यदि B को सबै इमेजेसहरु चाहिँ A को कुनै मेम्बरसँग कनेक्टेड छ मेम्बर हो भने B लाई देन यस्तो रिलेसनलाई हामी के भन्छौं 1 to 1 भन्छौं कि on to भन्छौं कि both भन्छौं कि none भन्छौं। under which condition matrix multiplication is possible। यो क्वेशनलाई राम्रोसँग बुझ्नुस्। मैट्रिक्स मल्टिप्लिकेसन हुनको लागि कस्तो कन्डिसन चाहिन्छ भनेको छ। यहाँ चारवटा कन्डिसन्सहरु दिएको छ। जब एउटा सानो ट्रिकले यो क्वेशन सल्भ गर्न सकिन्छ। अब क्वेशन नम्बर 66 अ स्केलर मैट्रिक्स इज भनेको छ। स्केलर मैट्रिक्स भनेको चाहिँ अप्सन चोइस ए मा भने जस्तो स्केलर मैट्रिक्स भनेको अप्सन चोइस ए मा भने जस्तो स्क्वायर मैट्रिक्स हो कि डायगोनल मैट्रिक्स विथ एलिमेंट 0 हो कि डायगोनल मैट्रिक्स विथ अल एलिमेंट इक्वल भ्यालुड हो कि डायगोनल मैट्रिक्स विथ अल एलिमेंट 0 हो, यो पत्ता लगाउनु होला। क्वेशन नम्बर 67 होल नंबर इज डिफाइन्ड एज एनी नंबर फ्रम 0 1 to dash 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 हो कि एनी नंबर फ्रम 1 to 3 हो कि अल फ्र्याक्सनल एन्ड नन फ्र्याक्सनल नंबर हो कि नन अफ दिज हो। यो सबै तपाईले पत्ता लगाउनु पर्यो। क्वेशन नम्बर 68 व्हाट इज द नंबर अफ एलिमेंट अफ द पावर सेट ए एन्ड बी। यदि ए एन्ड बी भन्ने सेटको पावर सेट बनाउने हो भने त्यसको टोटल नंबर अफ एलिमेंट कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो है त हामीले। पावर सेटमा कति एलिमेंट हुन्छ यसको एउटा फर्मुला छ, त्यो फर्मुलाबाट हामी सल्भ गर्न सक्छौं। त्यस्तै गरी अर्को क्वेशनमा हामी जाउँ। क्वेशनमा के छ भने अ सेट ह्याभिङ ओन्ली वान एलिमेंट इज कॉल्ड। एउटा मात्रै एलिमेंट भएको सेटलाई हामी के भन्छौं एम्प्टी सेट भन्छौं कि युनिभर्सल सेट भन्छौं कि सिंगलेटन सेट भन्छौं कि पावर सेट भन्छौं। इफ वी इन्क्रीज द लेंथ एंड विड्थ अफ अ रेक्टेंगल 2 टाइम्स हाउ मेनी टाइम्स देयर पेरिमिटर इन्क्रिजेस। यसको पेरिमिटर कति टाइम्स बढ्छ त भनेको छ रेक्टेंगलको। यदि यसको लेन्थलाई र विड्थलाई 2 टाइम्स बढाइदिने हो भने विड्थ भनेको ब्रेथ है त। अब इंग्लिश हेर्नुस् 71 मा के भनेको छ प्लिज अनि कमा कम ड्याश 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 द बाथरूम। यसमा आउट अफ लाग्छ कि अन लाग्छ कि ओभर लाग्छ कि इन लाग्छ पत्ता लगाउनु पर्यो। क्वेशन नम्बर 72 प्लिज ब्लैंक स्टप ड्याश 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 सो मेनी मिस्टेक्स। अब यहाँ टु मेक हुन्छ कि मेक हुन्छ कि मेकिङ हुन्छ कि मेक्स हुन्छ। 73 द इंग्लिश ड्याश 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 इंग्लिश स्पीक हुन्छ कि स्पोक हुन्छ कि स्पोकन हुन्छ कि इज स्पोकन हुन्छ। क्वेशन नम्बर 74 ही अलवेज स्टैमर भनेको चाहिँ बरबराएर बोल्नु इन पब्लिक मीटिंग बिकज हिज टुडेज स्पीच बिकज हैन बट हिज टुडेज स्पीच। अब यसको अप्सन के होला 75 अमेरिका ब्लैंक द पावरफुल प्रेसिडेंट हैव हुन्छ कि हैज हुन्छ कि इज हुन्छ कि डज हुन्छ। 76 डू यू अलवेज गो टू स्कूल ब्लैंक फूड भनेको छ के होला यसको आन्सर 77 नो सुनर अनि ब्लैंक द सन फेरि ब्लैंक द बर्ड्स स्टार्ट क्रिपिङ। अब यसमा पनि बुझ्नु पर्यो तपाईहरुले यसको आन्सर पत्ता लगाउनु पर्यो। 78 वान हु हैज नो प्यारेन्ट्स इज कॉल्ड। यस्तो क्वेशन पनि सोध्छ वान वर्ड सब्स्टिट्युसन के होला त यसको वान वर्ड सब्स्टिट्युसन अर्फेन हो कि अबाउन्डेन्ट हो कि लकी हो कि केयरलेस हो। बुवा आमा नहुनु पक्कै पनि लकी होइन होला केयरलेस पनि होइन होला पत्ता लगाउनु पर्यो है त। द सुपरलेटिभ फर्म अफ एब्जेक्टिभ पपुलर इज पपुलर को सुपरलेटिभ फर्म चाहिँ के हो भनेको छ है त। यहाँ पपुलारिटी हो कि पपुलरेस्ट हो कि मोस्ट पपुलर हो कि द मोस्ट हो द मोस्ट पपुलर हो द मोस्ट होइन द मोस्ट पपुलर है यसको। क्वेशन नम्बर 80 वाई डू यू ट्राभल बाई ए हुन्छ एन हुन्छ द हुन्छ नन अफ दिज हुन्छ बस है पछाडि बस छ। क्वेशन नम्बर 81 ही डिड नट वेट इवन ब्लैंक मिनेट बट स्टार्टेड अ लेक्चर। यसमा अ फ्यू हुन्छ कि लिटल हुन्छ कि अ लिटल हुन्छ। 82 he divides his property blank his 2 sons excuse me among हुन्छ कि in हुन्छ कि between हुन्छ कि of हुन्छ 82 लाई। 83 the abstract noun of young is
योङको एब्स्ट्र्याक्ट नाउन के हुन्छ योंगेस्टर हुन्छ कि युथ हुन्छ कि योंगर हुन्छ कि योंकर हुन्छ 84 ड्यास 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 वी डू एक्सरसाइज वी रिमेन हेल्दी अब यसमा के होला त 80 81 पुगेको छ अलिअलि स्लाइडको प्रब्लमलाई भइराखेको छ हामी कहाँ थियौ भने क्वेशन नम्बर 84 मा 84 मा थियौ मोर हुन्छ कि इफ हुन्छ कि अनलेस हुन्छ पत्ता लगाउनु पर्यो है त माई हस्बैंड विथ हिज कलिग ब्लैंक गल्फ नाउ आर प्ले हुन्छ कि आर बीइङ प्ले हुन्छ कि इज प्लेइङ हुन्छ कि आर प्लेइङ हुन्छ 86 इफ यू हिट आइस इट ब्लैंक मेल्ट हुन्छ कि मेल्ट्स हुन्छ कि मेल्टिङ हुन्छ कि मेल्टेड हुन्छ द फाइन्ड द वर्ड जस्ट अपोजिट टु टिमिड टिमिड भन्ने वर्डको अपोजिट के हुन्छ जेन्टल हुन्छ कि टायर्ड हुन्छ कि ब्रेभ हुन्छ कि स्निकर हुन्छ फाइन्ड द सिनोनियम अफ द वर्ड हिट हिटको सिनोनियम के होला त पे हो कि एंग्री हो कि फास्ट हो कि बैंग हो 89 लेट्स गो टू सी मिशन इम्पोसिबल 3 अब यसमा आई हैव सीन इट अलरेडी आई एम सीइङ नाउ आई सॉ इट अलरेडी आई वुड लाइक इट कुन ग्रामेटिकली करेक्ट हुन्छ पत्ता लगाउनु पर्यो नो वान कैन हेल्प यू कैन ही कैन सी कैन दे कान्ट यू यसको क्वेशन ट्याग के हुन्छ पत्ता लगाउनु पर्यो है त जनरल नलेजमा पुग्यो है त अब हामी सिद्धिन आँट्यो है त लगभग हामी अब लास्ट 10 क्वेशनमा छौं यो तपाईले झर्को नमानी अप्ठ्यारो नमानिकन सबै सल्भ गर्नु होला यसरी नै प्र्याक्टिस गर्दै जानुहोस् यस्तै क्वेशन प्र्याक्टिस गर्दै जानुहोस् अनि मात्र तपाईले एक्जाममा कुनै पनि क्वेशन नौलो हुँदैन विङ अफ फायर इज एन अटोबायोग्राफी अफ किङ अशोका महात्मा गान्धी एपीजे अब्दुल कलाम रविन्द्रनाथ टेगर कसको विंग्स अफ फायर चाहिँ कसको अटोबायोग्राफी हो क्वेशन नम्बर 92 वी लिभ अन द planet earth according to the scientist the earth was formed कति years ago earth form भएको हो त 4.6 million 5.6 million 4.6 billion र 5.6 billion 93 which nutrient act as a fuel in human body हाम्रो बडीको फ्युलको रूपमा कुन चीज एक्ट गर्छ फ्याटले एक्ट गर्छ कि प्रोटिनले एक्ट गर्छ कि भिटामिनले एक्ट गर्छ कि कार्बोहाइड्रेटले एक्ट गर्छ क्वेशन नम्बर 94 द सन मेनली कन्सिस्ट अफ सनले हाइड्रोजन कन्सिस्ट गर्छ कि कार्बन डाइअक्साइड कन्सिस्ट गर्छ कि हेलियम कन्सिस्ट गर्छ कि नाइट्रोजन मेनली भनेको छ है मेनली अरु चीज पनि कन्सिस्ट गर्छ होला तर म्याक्सिमम पार्ट चाहिँ के हुन्छ सनमा भन्ने कुरा आयो है त द लाइफ स्पान अफ आरबीसी रेड ब्लड सेल कति दिनसम्म बाँच्न सक्दछ अप्सन चोइस हेरेर पत्ता लगाउनु पर्यो डेन्सिटी अफ वाटर इज वाटरको डेन्सिटी कति हो 100 हो कि 1000 हो कि 1 हो कि 0.1 हो ग्राम पर सीसी युनिटमा When is Constitution Day is celebrated in Nepal? नेपालमा Constitution Day अर्थात संविधान दिवस कहिले मनाइन्छ असार 3 मा असोज 3 मा भाद्र 5 वैशाख 11 कुन डेटमा मनाइन्छ अब्राहम लिंकन वाज प्रेसिडेन्ट अफ स्टेट अब्राहम लिंकन कुन प्रेसिडेन्ट हो 16th प्रेसिडेन्ट हो कि 7th हो कि 8th हो कि 20th प्रेसिडेन्ट हो अब्राहम लिंकन यूएसए को त्यो पत्ता लगाउनु पर्यो Second last question, which color is used to represent the continent Asia in Olympic ring? Olympic ring मा त्यो विभिन्न किसिमको कलरहरु छ त्यो कलर मध्ये एसिया कुन कलरले चाहिँ एसिया रिप्रेजेन्ट हुन्छ किन पनि हेर्नुस् है ब्ल्याक रेड ग्रीन र येलो मध्ये कुन कलरले किन लास्ट क्वेशन नेपाल इज डिवाइडेड इन्टु लोकल लेभल्स नेपाललाई कतिवटा लोकल लेभलमा डिवाइड गरिएको छ 77 वटा हो कि 753 वटा हो कि 756 वटा हो कि 205 वटा हो थ्यांक यू भेरी मच मैले 100 वटा क्वेशनहरुलाई यहाँ भने अलिअलि थोरै स्लाइड भएर तलमाथि भयो होला तपाईले राम्रोसँग सबै क्वेशन प्र्याक्टिस गर्नुहोस् अरु क्वेशन पनि प्र्याक्टिस गरेर आफ्नो डाइमेन्सन बढाउनुहोस् राम्रोसँग नलेज लिनुहोस् अहिले इन्ट्रान्सलाई इन्ट्रान्सको रूपमा लिएर नर्मल तरिकाले क्वेशनहरु स्किप गर्नुभयो भने तपाईले 11 12 राम्रो गर्न सक्नुहुन्न किनभने यो सबै कुरा घुमी फेरि कण्ठस्थ हुने गरी 11 12 मा पढ्नै बाँकी छ पढ्नै पर्छ बाध्यता पनि छ त्यसकारणले साइन्स नै पढ्ने अलि तपाईले सोचे जस्तो गोल नै अचिभ गर्ने हो भने चाहिँ प्र्याक्टिस गर्नै पर्छ सुरुमा कसैलाई आउँदैन यो क्वेशन सल्भ गर्दा कसैको स्कोर 10 होला कसैको 20 होला कसैको मोर देन 50 होला कसैको लेस देन 50 होला तर आत्तिनु चाहिँ हुँदैन बिस्तारै हामी प्याटर्नमा आउँछौं बिस्तारै हामी सबै कुरा सिक्छौं एकैचोटी कसैले पनि प्रोग्रेस गर्न सक्दैन हामी आत्तियौं हामीले आत्मविश्वास गुमायो भने कसैले पनि अगाडि बढ्न सक्दैनौ है त थ्यांक यू भेरी मच अल द बेस्ट फर योर अपकमिङ एन्ट्रान्स एक्जामिनेसन सी यू इन अनदर भिडियो